अन्त यहाँ प्रवृत्तिसँग लड्नु पर्दा, भ्रष्टाचारका विरुद्ध लड्नु पर्दा र नाजायज प्रवृत्तिका विरुद्ध लड्नु पर्दा धेरै चुनौतीहरू सामना गर्नु परेको छ हामीले र हाम्रो टिमले। तर हामी दिमाग कति पनि विचलित छैनौँ कि यो देशमा भ्रष्टाचारका विरुद्ध लड्ने मान्छे अभिशाप हो यो देशको लागि, कि जनतालाई सेवा दिनुपर्छ भनेर निस्वार्थ काम गर्नु अभिशाप हो यो देशको लागि। यो न्याय जनतासित माग्न चाहन्छु। जनतालाई सेवा दिने, राष्ट्रलाई फाइदा हुने कुरा गर्दा किन यस्तो प्रश्न उठ्छ भन्दा, कमिसनमा बाँचेकाहरू, कमिसन मात्रै देख्नेहरूले उठाउने प्रश्न हो यो। त्यसका विरुद्ध लड्नेहरूको लागि यो कोही सरोकारको विषय होइन। न यहाँ कुनै दलाल छ बिचमा, न कुनै एजेन्ट छ। ठुला ठुला कामहरू यो देशमा हेलिकप्टर किनिन्छन् एजेन्ट मार्फत, हवाइजहाज किनिन्छन् एजेन्ट मार्फत, एजेन्टले कमिसन खान्छ होला त्यहाँ, त्यो वैध छ अवैध छ मलाई थाहा छैन। यो त सिधै संस्था टु संस्था, कुनै एजेन्ट राखेको छैन, दलाल राखेको छैन, अनि कसरी कमिसन खान्छ? त्यसमा 400 पर्नेलाई 100 रुपियाँमा 104 रुपियाँमा ल्याएर कसरी कमिसन आउँछ जनतालाई? नेपाली जनता सचेत छन्, जे पनि भनिदिएर जे पनि लेखिदिएर हुने कुरा होइन। फाइदा सबै ग्राहकलाई फाइदा छ, प्राधिकरणलाई फाइदा छ, देशलाई फाइदा छ, किनभने इन्भेस्टमेन्ट गर्नु परेन र हाम्रो सिस्टमलाई फाइदा छ। अब किनभने यत्रो 2 करोड लिड ल्याम्प ल्याएपछि डेफिनेटली जो चाहिँ लिड ल्याम्पको ट्रेनिङ गरिरहेछ उहाँहरूलाई केही चाहिँ अप्ठ्यारो पर्ला, तर यसैले यसैको मात्रै त बिजनेस छैन नि, अरू पनि बिजनेस छ नि त। हामीले त एकचोटि इन्टरभेन्सन गराउनु हो नि त, त्यो भएको हुनाले यो सबैलाई फाइदा छ। यो हिसाबले अगाडि बढेका हौँ।